अब अर्थमन्त्री हुँदाखेरि मैले त अब सन् 2010 थ्रेसवर्ड प्रोग्राम अन्तर्गत एमसिसीको प्रवेश भयो अर्को रूपमा, हुँदै हुँदै 2017 हामीले एग्रिमेन्ट गऱ्यौँ र त्यसअनुसारको प्रक्रिया अघि बढाउने कार्यान्वयन इम्प्लिमेन्टेसन प्लान पनि हामीले अघि बढाउनु थियो, त्यसअनुसार अघि बढायो। तर त्यहाँ भएका कतिका प्रावधानहरू चाहिँ अलिकति नेपालका कानुनसँग बाजी नै हुन सक्ने भएको हुनाले संसदबाटै अनुमोदन गर्नुपर्छ यी कुराहरू, यो सन्धि भन्ने कुरा चाहिँ कानुन मन्त्रालयको राय आएपछि त्यो अनुमोदनको लागि संसदमा छ। अब मेरो भूमिका अलि परिवर्तन भएको छ। हिजो म सरकारमा थिएँ, त्यसलाई पास गराउनलाई सरकारको अर्थमन्त्री भएको हुनाले मेरो पनि निर्णायक भूमिका हुन्थ्यो र यसो गरौँ त्यसो गरौँ भन्ने हुन्थ्यो। अब म परराष्ट्र मन्त्रालयले मलाई जे निर्देशन दिन्छ त्यो निर्देशन मात्रै पालना गर्ने तहमा छु। मेरा आफ्ना निजी विचारहरू के होला, तर मैले अब सरकारले दिने निर्देशनहरू पालना गर्ने हो एमसिसीको सन्दर्भमा। तर व्यक्तिगत भूमिका के हुन्छ त भन्ने सन्दर्भमा, एमसिसीको सन्दर्भमा जे जे कुराहरू यहाँ उठेका छन्, केही उपयुक्त कुराहरू पनि छन्, केही बुझाइको फरकले उठेका कुराहरू पनि छन्। हाम्रो बुझाइको फरकको कारणले उठेका विषयहरूमा यो बुझाउने काम चाहिँ मेरो हुन्छ। त्यसमा उहाँहरूले पनि भन्नुभएको छ, म नियमित सम्पर्कमै छु उहाँहरूसँग, उहाँहरूले पनि भन्नुभएको छ यसमा स्पष्ट पार्नुपर्ने कुराहरू हामी स्पष्ट पारौँला, कतिपय कुराहरू बुझाइमा फरक पर्यो, कतिपय कुराहरू नोटहरू एक्सचेन्ज गरेर पनि क्लियर गरौँला, कतिपय कुराहरू लेटर अफ एक्सचेन्जबाट पनि मिलाउन सकिन्छ त्यसलाई पनि मिलाउँला। त्यसो भएको हुनाले हाम्रो यो नेपालमा विकासको मात्रै स्वार्थ हो, त्यो बाहेक अरू कुनै स्वार्थ छैन, यो स्पष्ट गर्न हामी तयार छौँ भनिनु भएको छ। त्यसो भएको हुनाले यो कुराहरूमा के कुराहरूमा हाम्रो राजनीतिक व्यक्ति पनि भएको हिसाबले र हिजो मैले पार्टीमा पनि नजिकबाट चाहिँ टिका टिप्पणीहरू अथवा त्यस सम्बन्धी चासोहरू सुनेको हुनाले त्यसलाई पनि मैले त्यहाँ लगेर छलफल गरेर यी कुराहरू हाम्रो यस्तो हो है भनेर भनिरहँदाखेरि उहाँहरूको पनि समझदारी बढाउन सकिन्छ र सहजीकरण गर्ने काममा मेरो भूमिका हुन्छ भन्ने सन्दर्भमा मैले एमसिसीको कुरा गरेँ। हौ र युएसएआइडीको पनि ठुलो सहयोग, नेपालको द्विपक्षीय दात्री मुलुकमध्ये युएसआइडी अमेरिकी सहयोग सबैभन्दा ठुलो जत्तिकै हो, उहाँहरूको त्यो सहयोगलाई पनि राष्ट्रहित, राष्ट्रिय प्राथमिकता र राष्ट्रिय बजेट प्रणालीमा ल्याउनेतर्फ पनि थप प्रयास गर्नुपर्नेछ। त्यो कुरा मैले चाहिँ त्यो एमसिसीको सन्दर्भमा भन्न खोजेको हुँ।